विचार त्याग बलिदानी र संघर्षको इतिहास बोकेको कांग्रेस बीपी गणेशमान कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने नेपाली कांग्रेसको 14 राष्ट्रिय महाधिवेशन विशेष अबको कांग्रेस नेपाली कांग्रेस पार्टीलाई एउटा बलियो पार्टी विस्तारित पार्टी र सम्पूर्ण जात जाति धर्म संस्कृति भाषा भेष सबैको साझा पार्टी र आम जनताको पहुँचमा जोडिने पार्टी को रूपमा रूपान्तरण गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई आदरणीय नेता प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी सम्पन्न गर्न चाहन्छौँ। उहाँले पार्टीलाई एक बनाएर राख्नु भएको छ, आम निर्वाचनमा पनि एक बनाएर हामीले एकै नेपाली काङ्ग्रेसले स्थानीय तहदेखि केन्द्र तहसम्म निर्वाचित गरेर ल्याउनु छ। त्यसकारण म तपाईँहरूको भेलामा आदिवासी जनजाति प्रतिनिधि साथीहरूको भेलामा म के अनुरोध गर्न चाहन्छु भने नेपाल खाली पूर्व मेची पश्चिम महाकाली उत्तर हिमाल दक्षिण पहाड भएर मात्रै त्यो नेपाल बनेको होइन, त्यति मात्रै नेपालको पहिचान होइन। नेपालको पहिचान भनेको यहाँ बस्ने विभिन्न जात जाति आदिवासी थारू राई लिम्बू शेर्पा तामाङ गुरुङ मगर लगायत तमाम विविध अल्पसंख्यक जातिहरू क्षेत्री बाहुन दलित मधेसी जति पनि जात जाति भाषा भेष धर्म संस्कृति छ त्यसको साझा घर नेपाल हो, त्यसको साझा एक्सप्रेसन नेपाल हो। यहाँको नेवार संस्कृतिको बिना नेपाल पूर्ण हुँदैन। यहाँको किराँत धर्म संस्कृति बिना त्यसको सभ्यता बिना नेपाल पूर्ण हुँदैन। यहाँको शेर्पाहरू हिमालमा बस्ने शेर्पाहरू त्यस्तै गरेर चाहिँ तामाङहरू मगरहरू गुरुङहरू जति पनि जात जाति छन् थारूहरूको विशिष्ट संस्कृति छ मधेस यो समग्रको जुन सभ्यता छ त्यो सभ्यताको कलेक्टिभ एक्सप्रेसन भने नेपाल हो। त्यस कारण त्यसको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यस्तो पार्टी हामी निर्माण गर्छौँ, टिम वर्क गर्छौँ। म मेहनत गर्ने मान्छे हो, निष्ठापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्ने मान्छे हो। म पार्टी सभापतिको नेतृत्वमा अरू साथी जो टिममा परेका साथीहरू हुनुहुन्छ उहाँको एउटा सहकार्यमा पार्टीलाई आधुनिक पार्टी बनाउने म पूर्ण प्रतिबद्धता तपाईँहरूलाई गर्छु। र अर्को अधिवेशन आउँदा नआउँदै जति जनसङ्ख्या विभिन्न जात जातिको छ नेतृत्व तहमा पनि त्यही प्रतिशत अझ ज्यादा महिलाहरूको 33 मात्र होइन अझ ज्यादा त्यो सुनिश्चित गर्ने जिम्मेवारीमा पनि म पूर्ण वचनबद्धताका साथ लाग्नेछु। त्यसकारण साथीहरूको अमूल्य मत सहयोग यो टिमलाई शेरबहादुरजीको टिमलाई र मलाई समेत प्रदान गर्नको लागि म सम्पूर्ण यहाँ आदिवासी जनजातिदेखि अन्य जुन प्रतिनिधि साथीहरू यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँलाई अन्तिममा के निवेदन गर्न चाहन्छु भने हाम्रो निर्वाचन यति फास्ट गतिमा एउटा तहको अधिवेशन सकिया छैन अर्को सुरु भइहाल्यो, हामीसँग समय छैन। साथीहरूलाई लाग्नु सक्छ खोइ हामीले राम्रोसित भेट्नु नि पाएन, हाम्रो कुरा राख्नु थियो त्यो वान टु वान गर्न पनि पाएनौँ भन्ने यहाँलाई लाग्यो। अब यो समय नै अब एक दिन छ गरौँ कि हिजो नोमिनेसन
आज एक दिन छ भोलि त मतदान भइहाल्यो। त्यसकारण यो समस्यालाई नि यहाँहरूले चाहिँ बुझिदिनुहुनेछ। अन्य यहाँ टिममा परेका धेरै साथीहरूको नाउँ यहाँ छुट्या छ, यहाँ साथीहरूले उल्लेख गर्नुभयो होला। हाम्रो सुशीला पनि यहाँ बसिरहेको थियौँ, लिङ्खाजी पनि हुनुहुन्छ, नाउँ लिइदिनु होला अरू साथीहरू। र यो अवसर दिनुभएकोमा विशेष गरेर हाम्रो आदरणीय नेता इन्द्रबहादुर गुरुङजी जसले यो अध्यक्षता गरिरहनु भएको छ, यो उहाँ नेपाली काङ्ग्रेसको इतिहास, आदिवासी जनजातिको भावनालाई प्रतित्व गर्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई म उच्च सम्मान गर्न चाहन्छु र यो आयोजना गर्ने उहाँ र सम्पूर्ण साथीहरू, हाम्रो सीताजी विभाग प्रमुख लगायत सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, धन्यवाद। विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको कांग्रेस, बिपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्छ? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हो? नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशन विशेष अबको कङ्ग्रेस।